त्यसको लागि आगो ताप्दा लाग्छ त्यहाँ त्यो गल्या मुडाउने नै बस्दा या तपाईँ ढिलो पिलो होला अस्ति उहाँ डिजे देखाएर आर्यनले त्यहाँ नबस भन्दा भन्ने त्यो गल्या मुडाउने बसेको उयो ढिलो पिलो भएको छ हेर बान्जा तपाईँलाई म भन्नै छु त्यो गल्या ठुडाउने नबस हेर म सराप दिन्छु तपाईँलाई ढिलो पिलै होस् त्यस्तो केही होइन है मामा यार त यार पहिला जमानाको कुरा गर्दा ढिलोमा पिलो हुनु भन्दा यार त हुँदैन त्यसो के यार अस्ति यार मैले भान्जालाई यार सराप दिएँ यार तिनका ढिलो यार पिलो गरिदिन्छु के गरी खाला नि यार दाजु तपाईले त्यसो नगर्नु राम्रो भन्नुलाई ती मामाले हुनु नहुनु कहाँ ढिलो म सराप लगाएर यार यहाँ ढिल दुख फाले यहाँ ठुलै ठुलै भइगयो यार त्यो यार ओ मामा मामा तमीले यार उही दिन नहुनु सराप लगाएर यहाँ ढेल दुखाइदिए यार ढेलोमा पिला भएर यहाँ हस्पिटल जानु परेको छ मैले तपाईँलाई अस्ति भने होइन नबस त्यो बढिया मुडाउने भने होइन तपाईँ ढिलो नि पिलो भयो अहिले भयो त हुनु नहुनु सराप लाए यार मामाले त बर्बाद भयो म त बुझाउन भन्छ अहिले मामाले भने सुन्नु